छ। त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अहिलेसम्म मन्त्रीमण्डल विस्तार गर्न नसक्ने सरकारले के काम गर्छ? पृथ्वी सुब्बा गुरुङ। कांग्रेस महाधिवेशन 10 जिल्लाको परिणाम आउँदा पौडेल समूह बलियो। साँझपख देउबाले गरे यति ठुलो घोषणा, फेरि संसद विघटन गर्ने तयारी। प्रचण्ड र माधव नेपालको होस उड्यो। मन्त्रालय बाँडफाँडमा विवाद रहेपछि मन्त्री परिषद विस्तार अझै अन्यल। बिहीबारसम्म मन्त्री परिषद विस्तार हुन्छ भन्दै थिए, तर संसद विघटनतिर गयो बाटो। गठबन्धनको बैठकमा प्रधानमन्त्री देउबाले भने मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशको संलग्नता रहेको बेकारको कुरा हो। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट भएका प्रभु शाहलाई माओवादीमै फर्काउन सक्रियता बढाउँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गुड व्यवस्थापन नगरे अर्कालाई हानेको क्षेप्यास्त एमालेमै बज्रिन्छ। पूर्व भारतीय राजदूत रञ्जित रेको नजरमा केपी शर्मा ओली नेपालकै शक्तिशाली र सबैभन्दा चतुर नेता हुन् र प्रचण्ड र माधव कुमार नेपाललाई देउबाको ठाडो धम्की। यस्तै अवस्था रहने हो भने ताजा निर्वाचनमा जानुपर्छ, संसद विघटन गरेरै छाड्छु। अब हेर्नुहोस् पुरा संसार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपालको सबैभन्दा चतुर नेता र शक्तिशाली नेता केपी शर्मा ओली भएको संज्ञा दिएका छन्। 3.5 वर्ष नेपालका लागि राजदूत रहेका रेले काठमाडौँ डिलेमा रिसेटिङ नेपाल इन्डिया टाइज पुस्तकमा ओलीको बारेमा टिप्पणी गर्दै लेखेका छन्। ओली एक चतुर राजनीतिज्ञ हुन्, सम्भवतः नेपालमा सबैभन्दा चतुर नेता पनि हुन्। उनले ओलीलाई कम्युनिस्ट भएर पनि सकारात्मक र विभेद र समावेशी विरोधी रूढिवादी नेताको रूपमा चित्रित गरेका छन्। उनले ओलीलाई शान्ति प्रक्रियाप्रति कम प्रतिबद्ध रहेको पनि बताएका छन्। मधेसी नेताहरूको आलोचना गर्ने ओलीले भारतले उनीहरूलाई किन सहयोग गरिरहेको छ भन्ने बुझेका थिएनन्। रेले लेख्छन्, उनले मधेसी नेताहरूको भारतको लागि केही गर्न नसक्ने तर आफूले मात्र सक्ने बताएका छन्। भारतीय मिडियाले ओली चाइना क्याम्पमा गएको भनी गरेको अनुमान उनले मन नपराएको र आफू कहिले पनि भारतको विरुद्धमा जान नसक्ने बताएको रेले उल्लेख गरेका छन्। एक समय ओली भारतको सबैभन्दा ठूलो मित्र भएको उल्लेख गर्दै महाकाली सन्धिको बारेमा ओलीको भूमिकालाई लिएर रेले लेखेका छन्। आफ्नो पार्टी विभाजनको मूल्य चुकाएरै पनि नेपालको संसदबाट 1996 को महाकाली सन्धि अनुमोदन गर्न उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यति बेला वामदेव गौतम समूह छुट्टिएको थियो। पछिल्लो समय ओलीले भारत विरोधी रणनीति प्रयोग गरेको रेको भनाइ छ। पहिले भारतमा उपचार गरेका ओली राष्ट्रवादी छवि बनाएपछि ब्याङ्कक र सिङ्गापुर जाने गरेको उनले उल्लेख गरेका छन्। साथै ओलीले नेपालमै मृगौला प्रत्यारोपण गरेको र जनताबाट प्रशंसा पाएको पनि रेको भनाइ छ। नेपालको राष्ट्रपतिको भारतमा हुन लागेको राजकीय भ्रमण अकस्मात रद्द गरिएको लगायत विषय पनि उनले उल्लेख गरेका छन्। ओलीको पहिलो कार्यकालमा दुई देशबीचको सम्बन्धबारे रे भन्छन्, ओलीको 10 महिने कार्यकाल ओलीसँगको राम्रो सम्बन्धहरूमा उल्लेखनीय विश्वासहरूद्वारा धब्बा लाग्यो। नेपालीले भारतले नाकाबन्दी गरेको आरोप लगाउने गरेको विषयलाई उनले मधेसी नाकाबन्दी भनेका छन्। नेपालको संविधानको बारेमा भएको असमझदारीलाई पनि रेले उल्लेख गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष डा भीमबहादुर रावल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि खनिएका छन्। रावलले प्रचण्डलाई जनयुद्धबाट सत्ता हत्याउँछु भनेको र गिर्जादेखि देउबासम्म काङ्ग्रेसको पछि लागे पद हत्याएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत उनले प्रचण्डले आफूसहित 10 भाइ एमाले नेताले एमाले फुटाउन नलागेको र आत्मसमर्पण गरेको भन्ने अभिव्यक्ति दिएपछि रावलले जवाफ फर्काएका हुन्। रावलले
नेपालले लेखेका छन्। एमाले फुटाउन 10 भाइ नलागेकाले प्रचण्डजीले रोइलो गर्दै झुक्क्याएर आत्मसमर्पण गरे भन्ने हास्यास्पद तर्क गर्नुभएको रहेछ। एमालेका नेताहरू सोही पार्टीमा रहँदा आत्मसमर्पण हुने, तर जनयुद्धबाट सत्ता हत्याउँछु भन्नेले गिर्जादेखि देउबासँग काङ्ग्रेसको पछि लागि पद हत्याउन आत्मसम्मान हुने भन्दै उनले प्रश्न गरेका छन्। त्यसैगरी नेकपा एमालेमा गएका पूर्व माओवादी नेताहरूले माओवादीमै फर्काउनका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला सक्रिय भएर लागि परेका छन्। माओवादीका प्रभावशाली नेताहरू एमालेमा गएपछि प्रचण्ड चिन्तित बनेका छन्, तर उनले सार्वजनिक रूपमा व्यक्त भने गर्न सकेका छैनन्। त्यसो त पछिल्लो समय प्रचण्ड आफ्नो पार्टीका नेताहरूसँग सन्तुष्ट नभएर बेला बेलामा माओवादी विघटन भन्ने शब्द उच्चारण गर्न पनि पछि हटेका छैनन्। एमालेमा गएका माओवादीका प्रभावशाली नेता प्रभु शाह पछिल्लो समय अध्यक्ष केपी शर्मा ओलीसँग सन्तुष्ट छैनन्। आफ्नो मागलाई ओलीले सम्बोधन गर्न नखोजेको भन्दै उनी एमालेबाट पनि टाढिने प्रक्रियामा रहेका छन्। आफ्ना मागहरूलाई ओलीले व्यवस्था गरेको भन्दै शाहले एमालेको प्रथम विधान महाधिवेशन पनि बहिष्कार गरेका थिए। असोज 15 देखि 17 सम्म ललितपुरको गोदाबारीमा सम्पन्न भएको प्रथम विधान महाधिवेशनमा नेता शाह उपस्थित रहेनन्। शाहले एमालेमा आडबुदे फरक मत राख्दै एमालेमा विद्रोह गर्ने समेत सङ्केत देखाएका छन्। माओवादीबाट एमालेमा गएका रामबहादुर थापा बादल भने ओलीका नजिकका रूपमा गणना भएका छन्। प्रथम विधान महाधिवेशनमा उनको चोरीफुरी एमालेका अन्य नेताहरूभन्दा अलि बढी नै देखिएको थियो। बादल बाहेकका अन्य नेताहरू ओली नेतृत्वको एमालेसँग पछिल्लो समय खासै सन्तुष्ट छैनन्। उनीहरू सन्तुष्ट नभएकै कारण प्रचण्ड उनीहरूलाई आफ्नो पार्टीमा फर्काउन सक्रिय भएको नेताहरूले बताउँदै आएका छन्। सर्वोच्च अदालतले नेकपा खारेज गरेर माओवादी र नेकपा एमालेलाई साबिके अवस्थामा लगेपछि माओवादीका केही नेताहरू एमालेमा प्रवेश गरेका थिए। दर्शकबिन त्यसैगरी सरकार बनेको 3 महिना पुग्ने लाग्दा बल्ल मन्त्री परिषद विस्तार हुने भएको छ। 29 असारमा प्रधानमन्त्री चुनिएका शेरबहादुर देउबा जम्मा 6 जना मन्त्रीको भरमा सरकार चलाइरहेका छन्। मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेका बेला अब भने शुक्रबारसम्म गरिसक्ने तयारी प्रधानमन्त्रीले गरेका हुन्। कुन दलले कति मन्त्रालय लिने र कुन मन्त्रालय लिने भन्ने लगभग टुङ्गो लागिसकेको छ। केही मन्त्रालयको मात्रै टुङ्गो लगाउन बाँकी हो। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउबाले जानकारी दिएका छन्। अब मन्त्री परिषद गर्ने समय शुक्रबार भन्दा उता जाँदैन, लेखेरी राख्न उनको भनाइ छ। सरकार गठनको 3 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदले पूर्णता नपाएपछि पार्टी बाहिर र पार्टी भित्र प्रधानमन्त्री देउबाको आलोचना हुँदै आएको छ। आलोचना निरन्तर बढेपछि पछिल्ला केही दिन यता प्रधानमन्त्री देउबाले मन्त्री परिषद विस्तारमा हतारो गरेर गठबन्धन दलका नेतासँग मन्त्री हुनेको नाम मागेका छन्। सरकार अहिले काङ्ग्रेसबाट गृहमा बालकृष्ण खाँड, कानुनमा ज्ञानेन्द्र बहादुर कार्की, परराष्ट्रमा डा नारायण खड्का, स्वास्थ्यमा राज्यमा उमेश श्रेष्ठ मन्त्री भएका छन्। माओवादीबाट अर्थमा जनार्दन शर्मा र ऊर्जामा पम्फा भूषाल मन्त्री भएका छिन्। बढीमा 25 मन्त्री चयन गर्ने सुविधा प्रधानमन्त्रीलाई छ। यस्तोमा अब 18 मन्त्री चयन हुन बाँकी रहेको छ। तर सत्ता गठबन्धनमा आबद्ध दलका काङ्ग्रेस, माओवादी, नेकपा एस र जसपाबीच तालमेल मिलाउनु पर्ने अवस्थामा प्रधानमन्त्री रहेका छन्। काङ्ग्रेसले 7, माओवादी, नेकपा एस र जसपालाई 1-1 राज्यमन्त्री सहित बढीमा 6 मन्त्रालय लिने मोटामोटी सहमति बनेको छ। तर सबै दलमा मन्त्रीका लागि दावेदारको ताँतिने लागेको छ। अब बाँकी प्रधानमन्त्री मन्त्रालय सञ्चार, प्रभावशाली मन्त्रालय सञ्चार, भौतिक पूर्वाधार, पर्यटन, उद्योग, रक्षा र शिक्षा सहितका मन्त्रालयमा दलहरूको दाबी हटिसकेको छैन। यद्यपि काङ्ग्रेसले सरकारको नेतृत्व गरेको दलको नाताले सञ्चार मन्त्रालय आफैसँग राख्ने तयारी गरेको छ। भौतिक पूर्वाधारमा जसपाले चासो देखाएको छ भने नेकपा यसले पर्यटन, उद्योग सहितका मन्त्रालय रोजेको छ। काङ्ग्रेस र माओवादीले प्रभावशाली मन्त्रालय यसअघि नै लिइसकेकाले बाँकी प्रभावशाली मन्त्रालय नेकपा एस र जसपालाई दिएर मन्त्री परिषदलाई पूर्णता दिने तयारी प्रधानमन्त्रीले गरेका छन्। दर्शकबिन त्यसैगरी सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठक सकिएको छ। दशैं बिदा र बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने न्यायाधीशहरूको रोस्टर मिलाउन बसेको बैठकले यसबारे टुङ्गो लगाएको छ। सर्वोच्च अदालत स्रोतका अनुसार सर्वोच्च अदालत लगायतका देशैभरका अदालतहरू घटस्थापनाको दिन अर्थात् असोज 21 गतेदेखि कोजाग्रत पूर्णिमा अर्थात् कार्तिक 3 गतेसम्म बिदा हुने निर्णय भएको छ। त्यसैगरी बिदाका समयमा पनि बन्दी प्रत्यक्षीकरण लगायतका रिट निवेदन उप आदेश
जारी गर्नका लागि न्यायाधीशहरूको टुङ्गो लगाइएको छ। न्यायाधीशहरू छलफल गरी बार अनुसार न्यायाधीशहरूको टुङ्गो लगाइएको हो। सर्वोच्चको पूर्ण बैठकमा विधा र न्यायाधीश तोक्ने बाहेक प्रधान न्यायाधीशमाथि केन्द्रित भएर आएका समाचारका सम्बन्धमा पनि छलफल हुन सक्ने आकलन गरिए पनि त्यस सम्बन्धमा भने कुनै छलफल नभएको सर्वोच्च अदालतले जानकारी दिएको हो।